सो फाइनली अब हामी चाहिँ कहाँ पुगिसकेका छौँ भने भ्यालेन्सीतिर है। वाट इज भ्यालेन्सी त्यो बुझ्छौँ हामी। यो टपिकमा हामीले के कुरा गर्छौँ, भ्यालेन्सी है। अब यो भ्यालेन्सी भनेको के त, हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गरेर सबै कुराहरू हेरिसकेका छौँ भन्दाखेरि भ्यालेन्सी भनेको सिम्पली बुकको डेफिनेसन के हुन्छ, द कम्बाइनिङ क्यापासिटी अफ एन एलिमेन्ट, यसैलाई हामी के भन्छौँ त, भ्यालेन्सी भन्छौँ। अब भ्यालेन्सी मात्र यति यो रट्टाफिकेसन गरेर केही पनि हुनेवाला छैन। भ्यालेन्सी भनेको त कम्बाइनिङ क्यापासिटी अफ एलिमेन्ट हामीले बुझ्छौँ। तर अब भ्यालेन्सी एक्ज्याक्टली हो के भन्दाखेरि जस्तै सोडियम है, सोडियमको मैले अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन त गर्न तपाईँहरूले सिकिसक्नु भएको छ। त्यसरी लेख्न सक्छु 2 11 होइन भनेको 2 8 र 1 आउटर मोस्ट अर्बिटमा कतिवटा त एउटा इलेक्ट्रोन र यो पछाडितिरकोमा 2 8 10 वटा भन्दाखेरि जुन आउटर मोस्ट जुन सेल हुन्छ नि, आउटर मोस्ट सेल, यसलाई हामी के पनि भन्छौँ त, भ्यालेन्स सेल भन्छौँ। के भन्छौँ, भ्यालेन्स सेल। र यो भ्यालेन्स सेलमा प्रेजेन्ट भएको जतिवटा इलेक्ट्रोन्स छ त्यसलाई हामी के भन्छौँ, भ्यालेन्स इलेक्ट्रोन्स है। आउटर मोस्ट सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोन, आउटर मोस्ट सेललाई सिम्पली हामी भ्यालेन्स सेल भन्छौँ। त्यसमा प्रेजेन्ट भएको इलेक्ट्रोन्सलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ र भ्यालेन्स इलेक्ट्रोन इज इक्वल्स टु भ्यालेन्सी नै हुन्छ। भ्यालेन्स इलेक्ट्रोन इज इक्वल्स टु भ्यालेन्सी। अब त्यसमा एउटा मात्रै के छ भन्दाखेरि, एउटा सोडियमको मैले देखाएँ, अर्को तपाईँले एउटा देखाइदिन्छु क्लोरिनको है। क्लोरिन भनेको त 17 होइन, क्लोरिन भनेको 17 भन्दाखेरि 2 8 र 7 भनेको यसमा आउटर मोस्टमा 7 वटा भनेको यसलाई के भन्न मिल्छ हामीले त, आउटर मोस्ट सेल हो। आउटर मोस्ट सेल भन्दाखेरि भ्यालेन्स सेल है, भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोन। त्यसको यसको मतलब के भन्दाखेरि त जनरली 7 होला त क्लोरिनको, भ्यालेन्सी त 7 छैन होला भन्दाखेरि क्लोरिनको भ्यालेन्सी पक्कै पनि 7 हुँदैन। किनभने यसमा अब दुईटा कुरा हामीले बुझ्नुपर्छ है। एउटा बुझ्नुपर्छ हामीले के त, अक्टेट रुल, र एउटा बुझ्नुपर्छ हामीले डुप्लेट रुल। अक्टेट रुलले के भन्छ भन्दाखेरि, अक्टेट रुल भन्छ कि आउटर मोस्ट अर्बिटमा 8 वटा इलेक्ट्रोन राखेर के हुने भन्दाखेरि त, स्टेबल हुने। द टेन्डेन्सी अफ एन एटम टु have 8 electrons in its outermost orbit and become stable, यसैलाई हामी अक्टेट रुल भनेर पनि भन्छ। अक्टेट रुलले यही लिस्ट गर्छ कि कुनै पनि एटमलाई स्टेबल हुनको लागि आउटर मोस्ट अर्बिटमा कतिवटा त 8 वटा इलेक्ट्रोन्स चाहिन्छ। जबसम्म 8 वटा इलेक्ट्रोन्स पुग्दैन तबसम्म त्यो अरूसँग के गर्छ त, रियाक्ट गर्छ। अब केमिकल रिएक्सनको पनि यही मेन कज हो। द मेन कज अफ केमिकल रिएक्सन के हो भन्दाखेरि त, कुनै पनि एटम स्टेबल छैन र स्टेबिलिटी गेन गर्नको लागि यताउता जान्छ, यताउता गयो भने के हुन्छ, केमिकल रिएक्सन, जसलाई हामी केमिस्ट्रीको टर्ममा केमिकल रिएक्सन भनिदिन्छौँ। त्यही हो। अनि अर्को छ हामीसँग डुप्लेट रुल है। डुप्लेट रुलले के बताउँछ, आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन भन्दाखेरि त 2 वटा। यो कुनको केसमा, हिलियमको केसमा मात्रै लागु हुन्छ। हिलियमको यो भयो होइन, न्युक्लियस, अनि यो 1 र 2 भनेको आउटर मोस्टमा 2टा मात्रै, र यो स्टेबल पनि छ। हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन र रेडन नोबल ग्यासेसहरू सबै के हुन्छ त, स्टेबल हुन्छ। किनभने उनीहरूको कि त अक्टेट पुरा हुन्छ र हिलियमको के हुन्छ भन्दाखेरि डुप्लेट पुरा हुन्छ, त्यसैले यो अरूसँग रियाक्ट गर्न जाँदैन है। इट इज अलरेडी स्टेबल। त यो सोडियम र यो अक्टेट र डुप्लेटको कुरा पनि हामीले यहाँ बुझ्यौँ। अब भ्यालेन्सीमा फेरि यदि म आयो भने, यहाँ हेर्नुहोस् त, आउटर मोस्ट अर्बिटमा यसको एउटा छ, यसकोमा 7 वटा छ। अब यसमा यहाँनिर के गर्न मिल्छ भन्दाखेरि, दुईटा तरिका छ यसलाई स्टेबल बनाउन। कि त यसलाई यो पनि हटाइदिनुहोस्, यो पनि हटाइदिनुहोस्, आउटर मोस्टमा 2टा हुन्छ, स्टेबल हुन्छ। कि त तपाईँले बाहिरबाट एउटा इलेक्ट्रोन, त्यसलाई इजी कुन हुन्छ, बाहिरबाट एउटा इलेक्ट्रोन दिन हो कि होइन। एउटा इलेक्ट्रोन दिइहाल्यो भने म अब मसँग एउटा बडी छ, अनि मैले कसैलाई दिइहालेँ, अब म के छु त एकदम राम्ररी बसिरहेको छु भने सबभन्दा इजी त्यसो भने यसले 1 इलेक्ट्रोन के गर्छ भन्दाखेरि लुज गर्छ, र लुज गरेर यो के बनिहाल्छ, अब लुज गर्यो भने Na+ बनिहाल्छ हो कि Na+, किनभने एउटा इलेक्ट्रोन लुज गरेको, प्लस र माइनसको कन्सेप्ट पनि मैले सिकाइदिन्छु रेडिकल्समा। क्लोरिनसँग आउटर मोस्टमा 7 वटा छ, त कि त यो 7 वटै यसले लुज गरिहालोस्,
यहाँसँग 8 रहन्छ आउटर मोस्ट अर्बिटमा, त यो के भइहाल्छ जनरली हामीले यसलाई भन्न सक्छौँ कि स्टेबल भइहाल्छ। तर यसलाई कति लुज गर्नुपर्ने हुन्छ त 7वटा। त 7वटा लुज गर्नु भनेको त इजी होइन। इजी के हो कि एउटा जुन अरूले लुज गरिरहेको छ त्यसलाई के गरिहालौँ त गेन गरिहालौँ। त गेन गर्यो भने यसले के गर्छ त 1 इलेक्ट्रोन गेन गर्छ। 1 इलेक्ट्रोन गेन गर्यो भने यसले पनि के हुन्छ त स्टेबिलिटी पाउँछ। अनि यसको पनि आउटर मोस्ट अर्बिटमा 8वटा हुन्छ। त यो सबै कुरा एकदम भयो कन्सेप्चुअल कुरा। अब यसमा बुझी हरेक टाइम त यति हामी गर्न सक्दैनौँ त्यहाँनिर। त्यसैले हामीले कसरी बुझ्ने भने यदि 1 देखि 4 भ्यालेन्स इलेक्ट्रोन इज इक्वल्स टु भ्यालेन्सी, भ्यालेन्स इलेक्ट्रोन इज इक्वल्स टु भ्यालेन्सी कुन केसमा भन्दाखेरि when भ्यालेन्स इलेक्ट्रोन इज इक्वल्स टु 1 2 3 र 4। 1 2 3 र 4 को केसमा के छ भ्यालेन्स इलेक्ट्रोन इज इक्वल्स टु भ्यालेन्सी। अब जस्तै 1 छ भने 1 हुन्छ, 2 छ भने 2 नै हुन्छ, 3 छ भने आउटर मोस्ट सेलमा यदि 3वटा इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्सी 3 नै हुन्छ। 4 को केसमा कस्तो छ भन्दाखेरि हेर्नुहोस् यो 4 कि त तपाईले 8बाट 4 घटाउनुस् भने पनि 4 आउँछ, वा 4 + 4 गर्नुस् भने 8 आउँछ भन्दाखेरि यही कुरा 8 - 4 भनेको 4 हो के नि त। 4 दियो भने पनि 4 हो, लियो भने पनि के हो त 4 हो। त्यसैले यो 4 लाई हामी एज इट इज पनि लेख्न सक्छौँ। यदि 4वटा प्रेजेन्ट छ भने डाइरेक्टली हामी भन्न सक्छौँ कि त्यसको भ्यालेन्सी 4 नै हो। अर्को कुरा हामीसँग के हुन्छ भन्दाखेरि when भ्यालेन्स इलेक्ट्रोन इज ग्रेटर देन 4, ग्रेटर देन 4। यदि 4 भन्दा भ्यालेन्स इलेक्ट्रोन बढी छ जस्तै 5 छ 6 छ 7 छ भने त्यो केसमा हामीले के गर्नुपर्ने त यसलाई हामी सिम्पली 8 माइनस भ्यालेन्स इलेक्ट्रोन, जस्तै कुनैको आउटर मोस्ट अर्बिट जस्तै क्लोरिनको आउटर मोस्ट अर्बिटमा 7वटा थियो त 8 - 7 गर्नुस् भ्यालेन्सी इज इक्वल्स टु 1 हो के न। फर क्लोरिन 8 आउटर मोस्टमा 7वटा भनेको 8 - 7 भनेको 1, क्लोरिनको भ्यालेन्सी कति 1। अब यति कुरा हामीले बुझ्यौँ। अब पोजिटिभ र नेगेटिभको कन्सेप्ट बुझौँ त हामी। पोजिटिभ र नेगेटिभ तपाईहरुले क्याटायन एनायन्सहरु हेर्नुहुन्छ नि, रेडिकलको कुरा जुन हुन्छ त्यसैले मैले यहाँ रेडिकल लेखेँ। रेडिकल भन्दाखेरि के हुन्छ सिम्पली बुझ्ने हो भने रेडिकल भन्दा जस्तै सोडियम र यो क्लोरिन लेखेँ मैले। अब सोडियमसँग के हुन्छ हामीले के पढाएको छौँ कि नेचुरली अनि एटम इज इलेक्ट्रिकली न्यूट्रल हो कि। न्यूट्रल भनेको सोडियममा 11वटा भनेको 1 2 3 4 5 6 7 8 9 10 र 11। यहाँनिर माइनस चार्ज न्यूट्रल हो भनेको पोजिटिभ र नेगेटिभ दुवै बराबर हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 दुवै बराबर। क्लोरिनमा आउटर मोस्टमा कति हुन्छ भन्दाखेरि 17वटा छ टोटल इलेक्ट्रोन भन्दाखेरि आउटर मोस्टमा 7वटा भने यसरी लेखौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 2 4 6 7 2 9 2 11 12 13 14 16 17 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 भन्दाखेरि अब यहाँनिर के हुन्छ यसले आउटर मोस्टबाट एउटा लुज गर्छ भनेको यसले एउटा आउटर मोस्टबाट निकाल्दियो भनेको सोडियमले के गर्यो त एउटा इलेक्ट्रोन के गर्यो भन्दाखेरि लुज गर्यो भने यो के हुन्छ। अब यसमा यो एउटा हटाइदिनुस् त के हुन्छ यहाँनिर 11वटा के छ भन्दाखेरि हामीसँग प्रोटोन छ र इलेक्ट्रोन 10वटा मात्रै छ भने कसको संख्या बढी छ प्रोटोनको भन्दाखेरि हामी पोजिटिभ चार्ज गर्छौँ। अब यहाँ क्लोरिनको कुरा गरौँ। क्लोरिनमा के हुन्छ भन्दाखेरि यसले आउटर मोस्ट अर्कोबाट एउटा इलेक्ट्रोन लिन्छ अनि के हुन्छ यसमा इलेक्ट्रोन एउटा गेन गरिसकेपछि के हुन्छ यो के हुन्छ त स्टेबल हुन्छ। त त्यो कन्डिसनमा के हुन्छ त क्लोरिनले +1 इलेक्ट्रोन अरूबाट लिन्छ र यो के हुन्छ नेगेटिभ चार्ज। त पोजिटिभ चार्ज के हो र नेगेटिभ चार्ज के हो त तपाईहरुले बुझिहाल्नुभयो। यो रेडिकलको फर्मेसन यसरी नै हुन्छ। रेडिकल के हुन्छ एकदम केमिकली के हुन्छ त धेरै रिएक्टिभ हुन्छ। त्यसले रेडिकल्सले हामी आँखाले हेर्न त मिल्दैन हो किन, आँखाले हेर्न मिल्दैन तर त्यसका इफेक्ट्सहरु मात्रै के हुन्छ भन्दाखेरि हेर्न सकिन्छ हो। यो कुरा हो रेडिकलको। अब रेडिकललाई डिफाइन गर्ने हो भने कसरी गर्ने त रेडिकल्स इज एन एटम र ग्रुप अफ एटम। जस्तै यो त सिंगल। अब रेडिकल दुई टाइपको हुन सक्छ यसरी नै सिम्पल रेडिकल र अर्को कम्पाउन्ड रेडिकल। कम्पाउन्ड रेडिकल जस्तै सिम्पल रेडिकल एल्युमिनियम 3+ सोडियम 1+ हो कि न सोडियम प्लस। त्यसरी यो सब के छ भन्दाखेरि त एउटै के छ एलिमेन्टको छ भन्दाखेरि यसलाई हामी सिम्पल भन्छौँ। कम्पाउन्ड रेडिकलमा जस्तै CO3 2- भन्दाखेरि कार्बन छ अक्सिजन छ दुईटा एलिमेन्ट्स जुटेर बनाएको छ भने यसलाई हामी के भन्छौँ कम्पाउन्ड रेडिकल्स। अर्को कुरा यसमा हामीले दुईटा अझै के कुरा पढ्नुपर्छ भन्दाखेरि इलेक्ट्रोपोजिटिभ र बेस्ड अन इट्स इलेक्ट्रिक
प्रोपर्टिज इलेक्ट्रिक प्रोपर्टिजलाई यदि हेर्ने हो भने रेडिकललाई दुई हिसाबले पाडिन्छ। त्यो दुई हिसाब के हो त भन्दाखेरि एक हो तपाईँको रेडिकल यसरी लेख्नुहोस्, एउटा इलेक्ट्रो पोजिटिभ र एउटा इलेक्ट्रो नेगेटिभ। इलेक्ट्रो पोजिटिभ भनेको जसलाई हामी के पनि भन्छौँ त बेसिक रेडिकल्स पनि भन्छौँ, र यसमा इलेक्ट्रोनेगेटिभलाई हामी के पनि भन्छौँ त एसिडिक रेडिकल पनि भन्छौँ, एसिडिक रेडिकल्स है। अब यो कुरा कसरी बुझ्ने? इलेक्ट्रोपोजिटिभ भन्दाखेरि द रेडिकल्स विच हेभ द क्यापेसिटी अफ लुजिङ इलेक्ट्रोन्स भन्दाखेरि लुज इलेक्ट्रोन लुज गर्छ इलेक्ट्रोन, त्यसलाई हामी के भन्छौँ त इलेक्ट्रोपोजिटिभ हो, बेसिक रेडिकल। जस्तै यहाँनिर प्लस हो र यहाँनिर सोडियम के भन्छ यो इलेक्ट्रोनेगेटिभ। इलेक्ट्रोनेगेटिभ रेडिकल भनेको एसिडिक रेडिकल भनेको व्हिच गेन्स इलेक्ट्रोन ड्युरिङ, जहिले पनि यो कहाँ हुन्छ त केमिकल रिएक्सनकै बेलामा हुन्छ त, हो कि न? केमिकल रिएक्सनको बेलामा हो, त्यसलाई के भन्छौँ हामी नेगेटिभ रेडिकल्स भन्छौँ। यसको इक्जाम्पल हामीले जस्तै इक्जाम्पलमा O2 माइनस लिन सक्छौँ, हो कि न? अक्सिजन रेडिकल हो। अर्को हामीले के लिन सक्छौँ भन्दाखेरि अक्साइड पनि भन्छौँ, हो कि न? अर्को भनेको हामीले कार्बोनेट लिन सक्छौँ, हो, कार्बोनेट रेडिकल। क्लोरिन पनि लिन सक्छौँ, हो कि न? यहाँ एल्युमिनियम लिन सक्छौँ 3+। अर्को भनेको हामीले NH4+ लिन सक्छौँ, कम्पाउन्डको कुरा गर्छौँ भने। यसरी हामी के गर्न सक्छौँ रेडिकल्सहरूको कुरा बुझ्छौँ। अब बेसिस अफ कन्स्ट्रक्सन रेडिकल कि त बेसिक र एसिडिक रेडिकल दुवैलाई सिम्पल रेडिकल र कम्पाउन्ड रेडिकल पनि के हो त्यो मैले बताइसकेको छु तपाईँहरूलाई। अब यसमा जेनरली के हुन्छ कि प्लस जुन लेख्छौँ नि त, जस्तै NH4+ लेख्छौँ, त्यसको मतलब यसको भ्यालेन्सी प्लस भयो त होइन, +1 हुँदैन भ्यालेन्सी कहिले पनि। भ्यालेन्सी भनेको जतिवटा चार्ज प्रेजेन्ट छ सिम्पली त्यो नम्बर हो, होल नम्बरमै हुन्छ। यो +1 भन्दाखेरि +1 यहाँ लेख्नु पर्दैन, यहाँ डाइरेक्टली 1 लेख्नुपर्छ, अनि यसको भ्यालेन्सी 1 हो। जस्तै अब तपाईँलाई यसरी भन्यो NH4Cl, यसबाट तपाईँले भन्यो NH4 को भ्यालेन्सी निकाल्नुहोस् त। NH4Cl बाट भ्यालेन्सी त हामीले मोलिकुलर फर्मुलाबाट यसलाई पनि बनाउन सक्छौँ, जस्तै NH4 र Cl। अब दुवै साइड के छ भन्दाखेरि तल केही छैन भने 1 1 छ भन्दाखेरि यो 1 यतातिर यो 1 यतातिर, NH को भ्यालेन्सी 1 र Cl को भ्यालेन्सी पनि 1। यसबाट एउटा कन्सेप्ट यसरी पनि बन्न सक्छ कि कसरी निकाल्ने हो भन्दाखेरि नम्बर अफ क्लोरिन एटम और हाइड्रोजन एटम, यसको बेसिसमा पनि भ्यालेन्सीहरू के हुन्छ त निकालिन्छ। अब त्यो कन्सेप्ट के, एउटा कन्सेप्ट के रहेछ भन्दाखेरि नम्बर अफ क्लोरिन हाइड्रोजन और अक्सिजन एटम, कुनै पनि कम्पाउन्ड दिएछ, मोलिकुलर फर्मुलामा कुनै पनि कम्पाउन्ड लेखा छ त्यहाँनिर भन्दाखेरि त्यसबाट हामीले क्लोरिन कतिवटा छ, हाइड्रोजन कतिवटा छ र अक्सिजन कतिवटा। क्लोरिन जतिवटा छ, नम्बर अफ क्लोरिन इज इक्वल्स टु भ्यालेन्सी हुन्छ अर्को हो, र एच को पनि त्यही हो, एउटा छ भने सेम नम्बर हो कि न, नम्बर अफ एच एटम्स। र अक्सिजनमा डबल द नम्बर है, डबल द नम्बर। अब यसको तपाईँहरूलाई अलिकता कन्फ्युजन भएकोलाई म यहाँ हेरेँ, जस्तै HCl मा एउटा एच एउटा Cl भनेको हाइड्रोजनसँग कतिवटा क्लोरिन त एउटा क्लोरिन भनेको हाइड्रोजनको भ्यालेन्सी कति त 1। NaCl भनेको Na सँग कतिवटा क्लोरिन त एउटा क्लोरिन भनेको Na को भ्यालेन्सी 1 हो कि। यो यसरी पनि बुझ्न सक्नुहुन्छ कि Na कम्बाइनिङ क्यापासिटी वाला जुन वर्ड छ नि NaCl भनेको एउटा Na कतिवटा ठाउँ छ भन्दाखेरि एउटा, त्यसैले त एउटा क्लोरिन उसले आफूसँग राख्न सक्छ त। NaCl भनेको एउटा क्लोरिन आफूसँग राखेको छ, हो कि न? यसरी पनि हामीले बुझ्न सक्छौँ। जस्तै अर्को केसमा हामीले हेरौँ भने अक्सिजन वाला केसमा यदि हामीले हेरौँ भने H2O भन्दाखेरि H2O को केसमा भ्यालेन्सी अफ अक्सिजन इन वाटर इज 2, किनभने 1 एटम अफ अक्सिजन कम्बाइन्स विथ 2 एटम अफ हाइड्रोजन, एउटा एटम अफ अक्सिजन कम्बाइन्स विथ 2 एटम अफ हाइड्रोजन। त्यसैले नम्बर अफ हाइड्रोजनबाट पनि हामी बुझ्न सक्छौँ नम्बर अफ हाइड्रोजन हो भनेको अक्सिजनको भ्यालेन्सी। हाइड्रोजन कतिवटा यसले, अक्सिजनले आफूसँग कतिवटा हाइड्रोजन राखेको छ, 2टा हाइड्रोजनलाई राखेको छ भन्दाखेरि यसको भ्यालेन्सी कति, कम्बाइन कतिवटा हाइड्रोजनलाई गर्न सकेको छ, 2टा हाइड्रोजनलाई, भनेको यसको भ्यालेन्सी 2 हुन्छ। भ्यालेन्सी 1 भ्यालेन्सी भयो, मोनोभ्यालेन्ट 2 भयो भने बाइभ्यालेन्ट, ट्राइभ्यालेन्ट, टेट्राभ्यालेन्ट। कार्बनको केसमा कार्बनले CH4 को केसमा हेर्नुहोस् त, कार्बनले आफूसँग कतिवटा हाइड्रोजनलाई राखेको छ, 1 2 3 H H H H। यसको यसरी पनि बनाउन मिल्छ, CH H H र H भनेको आफूसँग 4वटा के राखेको छ भन्दाखेरि त हाइड्रोजन राखेको छ भन्दाखेरि यसको भ्यालेन्सी कति, C को भ्यालेन्सी 4वटा, नम्बर अफ हाइड्रोजन एटम भनेको 4।
कार्बनको भ्यालेन्सी 4 यसरी पनि हामी बुझ्न सक्छौँ। जसलाई हामी के भन्छौँ टेट्राभ्यालेन्ट भनेको 4 भ्यालेन्सी भएको। अर्को नेक्स्ट कुरा हामीले के बुझ्छौँ भन्दाखेरि यति बुझिसकेपछि भ्यालेन्सी अफ क्याल्सियम इन क्याल्सियम अक्साइड कति होला त? क्याल्सियम अक्साइडमा क्याल्सियमको भ्यालेन्सी क्वेसन यसरी नै सोध्छ, क्याल्सियम अक्साइडमा क्याल्सियमको भ्यालेन्सी कति? त ट्वाइस द नम्बर अफ अक्सिजन एटम। त मैले त्यही भनेको डबल द नम्बर भनेको क्याल्सियमले कति हुन्छ भन्दाखेरि अक्सिजनको डबल भनेको क्याल्सियमको भ्यालेन्सी 2। एउटा अक्सिजन छ भने दुईटा क्याल्सियमको भ्यालेन्सी 2 CaO। कुरा पनि हामीले बुझ्न सक्छौँ 2 यसो छ, अक्सिजनको पनि 2 छ। क्याल्सियमले आफूसँग कतिवटा 2 2 कटिहाल्छ, त्यो एउटा अक्सिजनले आफू एउटा क्याल्सियम हो कि। त्यसरी पनि हामीले बुझ्न सक्छौँ यो तरिका। अर्को तरिका भनेको जस्तै एउटा अझै तरिका के छ हामीसँग यसबाट भ्यालेन्सी फाइन्ड गर्ने, यो निन्जा टेक्निक पनि भन्न सक्नुहुन्छ। Al2O3 भनेर एउटा दियो हो। अब यहाँनिर तपाईँलाई सोध्यो कि यसमा अक्सिजनको भ्यालेन्सी कति हो, अक्सिजनको भ्यालेन्सी कति हो। ल अक्सिजनको भ्यालेन्सी कति हो त Al2O3। यसलाई यदि मैले अपोजिटमा गर्न खोजेँ भने Al को माथि कति आउँछ 3 र O को माथि कति आउँछ 2 भन्दाखेरि यसरी गर्छौँ तब त हामी Al2O3 आउँछ हो किन। यो केसमा हामीले के बुझिरहेछौँ कि एल्युमिनियमसँग कतिवटा ठाउँ छ 3 वटा र अक्सिजनसँग कतिवटा 2 वटा भनेको अक्सिजनको भ्यालेन्सी कति भयो त 2 भयो हो किन। अक्सिजनसँग कति छ 2 भयो। डाइरेक्टली हामीले अपोजिट गरिदिँदा पनि हुन्छ है, त्यति त्यसको भ्यालेन्सी हुन्छ जुन मोलिकुलर फर्मुला लेख्ने बेलामा हामीले सिकेको पनि हुन्छौँ। त यो अक्सिजनको भ्यालेन्सी यसरी पनि यसबाट हामी निकाल्न सक्छौँ। यो सब के हो त भन्दाखेरि भ्यालेन्सी निकाल्ने टेक्निक। अब यो भ्यालेन्सी निकालिसकेपछि हामीले जस्तै एउटा अझै तपाईँहरूको बुकमा पनि सायद दिएको होला कि P2O5 मा फस्फोरसको कति छ। P2O5 मा फस्फोरसको भ्यालेन्सी कति छ। फस्फोरसको भ्यालेन्सी यसमा सिम्पली तपाईँहरूले हेर्न सक्नुहुन्छ भ्यालेन्सी कति। यो तपाईँले दुईटा टेक्निकमा लाग्न सक्नुहुन्छ, पहिले एउटाको त्यसपछि दुईटाको। म त्यति गर्न भन्दिनँ, सिम्पली यसो गरिदिनुहोस् 2 भनेको अक्सिजनको 2 र फस्फोरसको भनेको 5। अब यो भ्यारिएबल भ्यालेन्सीको कुरा पनि हुन्छ। जेनरली त फस्फोरसको भ्यालेन्सी त 3 होला होइन, 3 होला, तर यसको भ्यारिएबल भ्यालेन्सी को कुरा हुन्छ। भ्यारिएबल भ्यालेन्सी भनेको जस्तै ट्रान्जिसन एलिमेन्ट्सहरू हुन्छ नि, तिनीहरूले भ्यारिएबल भ्यालेन्सी सो गर्छ, कहिले 3 कहिले 4 भनेको त्यसले कतिको मात्रामा अरूसँग कम्बाइन गरिरहेछ स्टेबिलिटी गेन गर्नको लागि, त्यो नै त्यसको के भइहाल्छ त भ्यालेन्सी भइहाल्छ। त त्यो भ्यारिएबल भ्यालेन्सी किन हुन्छ भन्दाखेरि त्यो ड्यु टु इट्स कम्बाइनिङ क्यापासिटी विथ अदर एलिमेन्ट टाइम एन्ड अगेन इट डिफर्स। जस्तै तपाईँले एकचोटि यो पनि फेरस हो भनेको 2 भ्यालेन्सी हुन्छ है आइरनको, र फेरिक हेर्नुभयो भने 3 भ्यालेन्सी हुन्छ। भन्दाखेरि यो किन हो भन्दाखेरि त किनभने Fe ले के गर्छ भन्दाखेरि त अरूसँग कम्बाइन गर्दा कतिको भ्यालेन्सीमा कम्बाइन गरिरहेछ सो द्याट इट क्यान बिकम स्टेबल, द्याट्स वाइ हो। त्यसैले हामी के भन्छौँ यसलाई त भ्यारिएबल भ्यालेन्सीको कुरा पनि यहाँनिर हुन्छ। त्यो जेनरली अब भ्यालेन्सीले के सो गर्छ भन्दाखेरि भ्यालेन्सीले जेनरली ग्रुप नम्बर सो गर्छ। के गर्छ ग्रुप नम्बर भनेको एउटा ग्रुपमा यो भ्यारिएबल भ्यालेन्सीको केसलाई यदि एक्सेप्सनमा राख्यो भने जेनरली के हुन्छ एउटा ग्रुपमा भ्यालेन्सी सबैको सेमै हुन्छ। जस्तै लिना के रुबी सेफ फ्रेन्डसिप होइन भन्दाखेरि यो फर्स्ट ग्रुपमा सबैको भ्यालेन्सी 1 नै हुन्छ। सबैमा फर्स्ट ग्रुपको भ्यालेन्सीमा यो सबैको भ्यालेन्सी 1 नै हुन्छ। अर्को भनेको यदि तपाईँले बेगम का सरबरा है बरा भन्दाखेरि यसमा पनि जेनरली के हुन्छ सबैको भ्यालेन्सी 2। सेकेन्ड वाला ग्रुपमा हो भन्दाखेरि यसको के हुन्छ अल्काली मेटल्स अल्कालाइन अर्थ मेटल्स भनेर पढ्नु छ, सबैको 2 2 2 2 2 भनेको एउटा ग्रुपमा के हुन्छ भ्यालेन्सी के हुन्छ त डिफर हुँदैन एक्सेप्ट भ्यारिएबल भ्यालेन्सी ट्रान्जिसन एलिमेन्ट्सले भ्यारिएबल भ्यालेन्सी सो गर्छ, नत्र जेनरली अरू कसैले पनि भ्यारिएबल सो गर्दैन। र यसमा यो OUS भनेको हायर हो है, लोअर हो, लोअर भ्यालेन्सी यो सफिक्स प्रिफिक्स वाला कुराहरू होइन। लास्टमा OUS लगाएको छ भने त्यो लोअर भ्यालेन्सी हो, IC लगाएको छ भने त्यो हायर भ्यालेन्सी हो। के हो हायर भ्यालेन्सी हो। त्यो भ्यालेन्सीमा यति नै बुझ्नुपर्ने हुन्छ। एउटा त्यो कोर इलेक्ट्रोन्स वाला र भ्यालेन्स इलेक्ट्रोन वाला कुरा जुन मैले भने भित्रपट्टिको जति छ त्यो सबैलाई कोर इलेक्ट्रोन भन्ने, र आउटर मोस्ट भ्यालेन्स सेलमा जति इलेक्ट्रोन छ त्यसलाई हामी के भन्ने त भ्यालेन्स इलेक्ट्रोन भन्ने, त्यति मात्रै, अझै केही पनि त्यस्तो खास त्यसमा छैन। रेडिकल्स पनि हामीले बुझि नै सक्यौँ। अर्को भनेको अब हामीले यति हो, हामीसँग अझै
यसमा बुझ्नुपर्ने केही पनि छैन। अब यसपछि इनर्ट ग्यासेजको कुरा हुन्छ। इनर्ट ग्यासेज अक्टेट र डुप्लेट रुल मैले सिकाइदिएछु। इनर्ट ग्यासेज भनेको which do not take part in any chemical reaction, which do not take part in any chemical reaction, किनभने त्यसको आउटर मोस्ट अर्बिट अलरेडी के हुन्छ त फुलफिल्ड हुन्छ। त्यसको आउटर मोस्ट अर्बिट अलरेडी फुलफिल्ड छ, आफूसँग धेरै पैसा छ, किन जान्छ अरू ठाउँ कमाउन, हो कि होइन भन्दाखेरि सिम्पली तिनीहरू के हुन्छ आफू स्टेबिलिटी गेन गरिसकेका हुन्छ, किनभने तिनीहरूले अक्टेट रुललाई के गरिरहेछन् त फलो गरिरहेछन्। अक्टेट रुल यदि आउटर मोस्टमा 8वटा छ भने म किन अरूसँग लड्न जान्छु। एज अ रिजल्ट लड्न जाँदैन, केमिस्ट्रीमा लड्न नजानु भनेको केमिकल रिएक्सनमा नजानु, केमिकल रिएक्सनमा जाँदैन, कुरै सकिहाल्यो, हो कि त्यहाँनिर त्यसले के गर्दैन त कहिले पनि रिएक्टै गर्दैन अरूसँग। त्यसैले हामीले ग्रुप 0 एलिमेन्ट्स पनि भन्छौँ जसको भ्यालेन्सी 0। अब मान्नुहोस् न आउटर मोस्टमा 8 छ, फर्मुला के लगाउनुहुन्छ 8 - 8 भनेको 0 भन्दाखेरि यो अरूसँग रिएक्टै गर्न जाँदैन। द्याट्स वाइ दे आर के भेरी मच नन रिएक्टिभ एन्ड दे आर अल्सो कल्ड एज इनर्ट एलिमेन्ट्स बिकज तिनीहरू कसैसँग रिएक्ट गर्दैन। यति हो भ्यालेन्सीको कुराहरू, यसमा योभन्दा बढी केही पनि हामीलाई पढ्नुपर्ने छैन।